सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कारवाही अवरुद्ध मानिन्छ यो मेरो भनाइ होइन यो म अहिले स्मरण गरिराख्या छु र श्रा श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाषचन्द्र नेवाङ हुनुहुन्थ्यो म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ त्यस कारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने यो कुरा यो नलो हुँदैछ त्यस कारण यस्ता कुराले सदनको मर्यादा रहँदैन एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको ध्यान आकर्षण गराए अर्को कुरो हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ चार पाँच दिनदेखि सामानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन हामी सदनलाई रोक्न चाहँदैनौँ यो कुरा म फेरि एकपटक भन्न चाहन्छु तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराख्या छ के प्रश्न उठाइराख्या छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र छानबिनको घेराभित्र पर्नुभएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित यो फेरि यो मैले स्थापित गरे पनि होइन यो यो हिजो प्रति प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो किनभने कुरा त प्रतिपक्षले उठा प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन किनभने म प्रतिपक्षमा उभ्या छु अर्को प्रतिपक्षको त हुने भो भो सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई भने आज कुनै नयाँ कुरा उठा हो र काङ्ग्रेसले होइन नि जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ हुनुहुन्छ जवाब दिनुपर्ने भएको छ हुनुपर्छ यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई सामान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदैन आउनुहुने सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ निर्देश जारी गर्नु भएको छ प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ मलाई विश्वास त नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ तर नेपाल सरकारको ध्यान आकृष्ट भएन अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस् होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ यति कुरा मैले निवेदन गरेँ धन्यवाद